सम्पूर्ण साथीहरुलाई नमस्कार अनि स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा हामी कार्यमूलक अनुसन्धान भनेको के हो, यसको परिभाषा, यसको विशेषता, यसका प्रक्रिया चरणहरूको बारेमा छलफल गर्नेछौँ। यो भिडियो खास गरी शिक्षक सेवा आयोगको तयारीमा रहनुहुने सबै साथीहरूको लागि विशेष महत्त्वको हुनेछ, स्पेशली जो कि अध्यापन अनुमति पत्रको तयारीमा रहनुभएको छ, बढुवाको तयारीमा रहनुभएका सबै साथीहरूको लागि उपयोगी हुनेछ। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तहको द्वितीय श्रेणी अंग्रेजी विषयको शिक्षक र साथीहरूको जानकारीको लागि मैले भन्न चाहे प्रत्येक दिन साँझ 8 बजे म यसै च्यानलबाट लाइभ पनि बस्ने गर्छु विशेष महत्त्वपूर्ण प्रश्नहरूको साथमा, जसमा प्रश्न मेरो हुन्छ, उत्तर तपाईहरुको हुन्छ। हामी अन्तर्क्रियात्मक तरिकाबाट त्यसको छलफल गर्ने गर्छौँ, तयारी आफ्नो गर्ने गर्छौँ, तयारी जाँच्ने गर्छौँ र अरू साथीहरूको साथमा त्यसलाई छलफल गरेर तुलना पनि गर्छौँ हाम्रो तयारी कस्तो छ भन्ने कुराहरू। सो आजको यो भिडियो हामी सुरु गरौँ कार्यमूलक अनुसन्धानको बारेमा। यसबाट हामीलाई निमावी तहमा चाहिँ 4 वटा क्वेशन्सहरू सोध्ने गर्छ र विशेष गरेर कार्यमूलक अनुसन्धानको साथसाथै मामला अध्ययनबाट पनि क्वेशन हामीले सोध्छ, जो कि हाम्रो केस स्टडी हुन्छ। त्यसको बारेमा म नेक्स्ट पार्टमा चाहिँ भिडियो लाउने छु। अहिलेको भिडियोमा हामी स्पेशली कार्यमूलक अनुसन्धानमा फोकस गर्छौँ, त्यसको परिभाषा, विशेषता र प्रक्रियाको बारेमा। सम्पूर्ण साथीहरुलाई नमस्कार गर्दै यस भिडियोमा स्वागत गर्दै सबभन्दा पहिला हामी चाहिँ अनुसन्धानको कुरा गरौँ। कार्यमूलक अनुसन्धानको बारेमा बुझ्नुभन्दा पहिला हामीले अनुसन्धानको मतलब के हो त्यो कुरा बुझौँ र अनुसन्धान भन्ने बित्तिकै त्यसलाई हामीले समस्याको समाधान गर्नको लागि गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनेर बुझ्ने गरिन्छ। खास गरी भनाइ के छ भन्दाखेरि बिना समस्याको अनुसन्धान हुँदैन। नो प्रब्लम नो रिसर्च भनेर पनि भन्ने गरिन्छ। सो वेयर देयर इज प्रब्लम देयर इज रिसर्च भनेर पनि भन्ने गरिन्छ। अर्थात् जब हामीलाई समस्या पर्छ तब बल्ल हामीले त्यसको समाधानको लागि अनुसन्धान गर्ने गर्छौँ र त्यो समस्याको समाधान गर्नको लागि गर्ने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनेर हामीले बुझ्ने गर्छौँ। त्यस्तै गरेर व्यवस्थित र वैज्ञानिक पद्धतिबाट ज्ञानको खोजी गर्ने तथा समस्याको समाधान गर्ने प्रक्रियालाई अनुसन्धान भनेर बुझ्ने गरिन्छ। यसमा पनि दुईटा कुरा हामी देखिरहेका छौँ यो परिभाषामा कि अनुसन्धान भनेको चाहिँ व्यवस्थित हुन्छ र अनुसन्धान भनेको वैज्ञानिक प्रक्रियाबाट प्रभावित हुन्छ र यसमा हामीले खास गरेर ज्ञानको खोजी गर्नको लागि या आफूलाई परेको समस्याको समाधान गर्नको लागि हामीले चाहिँ जुन कार्य गर्छौँ त्यो कार्यलाई अनुसन्धान भनेर भनिन्छ। सो साथीहरु, अनुसन्धानको मतलब हामीले बुझ्दाखेरि ल अंग्रेजीमा पनि केही डेफिनेसन दिएको छ दैट रिसर्च इज वन अफ द वेज टु फाइन्ड आन्सर्स टु योर प्रब्लम या वन अफ द वेज टु फाइन्ड आन्सर्स टु योर क्वेशन्स। तपाईको प्रश्न, तपाईको समस्याको समाधान गर्नको लागि गरिएको सम्पूर्ण क्रियाकलापलाई हामीले अनुसन्धान भन्छौँ र तपाईको प्रश्नहरूको उत्तर पत्ता लगाउनको लागि गरिएको अध्ययनलाई नै हामीले अनुसन्धान भन्ने गर्छौँ। तपाईको क्वेशन के छ त्यो क्वेशनको आन्सर भेटाउनको लागि गरिएको सम्पूर्ण स्टडीलाई हामीले चाहिँ रिसर्च भनेर भन्ने गर्छौँ। त्यसैले रिसर्च भन्ने शब्दलाई पनि हेर्नुहुन्छ भने त्यसमा दुईटा पार्ट मिलेर बनेको छ। त्यसको अगाडि एउटा चाहिँ सानो प्रिफिक्स छ जसलाई हामीले री भन्छौँ र री को मतलब हुन्छ फेरि र त्यसको जुन सर्च भन्ने छ त्यसको मतलब हुन्छ खोज्नु, पत्ता लगाउनु, भेटाउनु। अर्थात् केही कुरालाई हामीले तबसम्म पत्ता लगाउनु, तबसम्म खोज्नु जबसम्म हाम्रो आन्सर भेटिन्न, जबसम्म हाम्रो समाधान भेटिन्न, जबसम्म हाम्रो सन्तुष्टि भेटिन्न। यो हिसाबले हेर्दाखेरि रिसर्च भनेको कुनै पनि कुराको गहिरिएर गरिएको अध्ययन हो। आफ्नो समस्याको समाधान भेटाउनको लागि, आफ्नो समस्याको समाधान पाउनको लागि या आफ्नो प्रश्नको जवाब भेटाउनको लागि गरिएको गहिरियो अध्ययन या गरिएको गहिरो स्टडीलाई हामीले चाहिँ रिसर्च भनेर अनुसन्धान भनेर भन्ने गर्छौँ। र हाम्रो जीवनमा हामीले अनुसन्धान किन गर्छौँ त? अनुसन्धान गर्नुको मुख्य पर्पज चाहिँ के छ? अर्थात् अनुसन्धान हामीले किन गर्ने, यसको कुरा हामीले हेर्दाखेरि आफूलाई परेको समस्याको समाधान गर्नको लागि हामी गर्छौँ अनुसन्धान, या ज्ञानको निर्माण गर्नको लागि, या सिद्धान्त प्रतिपादन गर्नको लागि, या ज्ञान वा भएको सिद्धान्तको परीक्षण गर्नको लागि, मतलब जुन एक्जिस्टिङ थियरी छ त्यो सही छ कि गलत छ त्यसको चाहिँ परीक्षण गर्नको लागि पनि अनुसन्धान गर्ने गरिन्छ। त्यस्तै गरी आफ्नो अभ्यासमा सुधार ल्याउनको लागि, आफ्नो जुन हाम्रो एक्जिस्टिङ प्र्याक्टिस चलिराखेको छ त्यसमा इम्प्रुभमेन्ट गर्नको लागि हामीले चाहिँ अनुसन्धान गर्ने गर्छौँ र गुणस्तर अभिवृद्धि गर्नको लागि पनि हामीले अनुसन्धान गर्ने गर्छौँ। यो चाहिँ अनुसन्धान गर्नुको चाहिँ मुख्य उद्देश्य या मुख्य पर्पज रहेको छ। र अनुसन्धान गर्नु भनेको ज्ञान पत्ता लगाउनु, जान्नु, नयाँ कुरा थाहा पाउनु भन्ने पनि हुन्छ। त्यसैले अनुसन्धान गर्नु भनेको आफ्नो जानकारी, आफ्नो नलेजलाई, आफ्नो एक्जिस्टिङ नलेजले बढाउनु भन्ने पनि हुन्छ साथीहरु। त्यसले गर्दाखेरि हामीले खास गरी ज्ञानको स्रोतको कुरा गर्छौँ भने त्यो ज्ञानको स्रोतमा एउटा अनुसन्धान पनि आउँछ। अनुसन्धानले हामीले ज्ञान विस्तारको
ज्ञान निर्माणको ज्ञान प्रतिपादनको स्रोतको रूपमा लिने गर्छौँ। तर ज्ञान निर्माणका स्रोतहरू अरू पनि छन्, जसमध्ये चाहिँ अनुभव एउटा हामीले लिन सक्छौँ। त्यसपछि हामीले तर्कलाई या लजिक या रिजनिङलाई अर्को चाहिँ ज्ञानको स्रोतको रूपमा लिन सक्छौँ। त्यस्तै गरी आधिकारिक स्रोतहरू छन्, त्यस्ता व्यक्तिहरू त्यस्ता संस्थाहरू छन् जसले भनेका बताएका कुरालाई पनि हामीले ज्ञानको स्रोतको रूपमा लिने गर्छौँ। त्यस्तै गरी वैज्ञानिक विधि जो कि अनुसन्धान हो, जसलाई हामीले ज्ञानको स्रोतको रूपमा लिन सक्छौँ। यसमा जुन तर्क छ, रिजनिङ छ या लजिक छ, त्यो तर्क रिजनिङ या लजिकलाई हामीले दुई प्रकारको तर्क रहेको हामीले मान्छौँ। एउटालाई हामीले आगमन तर्क भन्छौँ, अर्कोलाई निगमन तर्क भन्छौँ। अब त्यस्तो तर्क जुन छ आगमन या निगमन भनेर, अब त्यस्तो तर्कको डिफरेन्स के छ, यिनीहरूको मतलब के हो, खास गरी रिजनिङ गर्ने दुई तरिका हुन्छ, जसमध्ये एउटालाई हामीले आगमन विधि भनेर भन्ने गर्छौँ। अब यो आगमन विधिको बारेमा पनि हामीले इक्जाममा सोधेको थियो, जसलाई हामीले इन्डक्टिभ रिजनिङ भनेर भन्ने गर्छौँ। त आगमन तर्क या इन्डक्टिभ रिजनिङ भनेको तर्क गर्ने एउटा विधि हो, जसमा हामी के गर्छौँ भन्दाखेरि कुनै पनि कुरालाई हामीले विशिष्टबाट सामान्यतर्फ लैजाने गर्छौँ। अब यो विशिष्ट भनेको के हो, त विशिष्ट भन्ने बित्तिकै एउटा एउटा केस हेरेर हामी त्यसको नियम त्यसको सूत्र जेनरलाइजेसन गर्ने गर्छौँ। एक एक अलग अलग केस हेर्ने र त्यो एउटा एउटा केस भनेको एउटा इन्डिभिजुअल केस या एउटा एउटा उदाहरणलाई हामीले बुझ्न सक्छौँ। र सामान्य भनेको त्यस्तो जेनरलाइजेसन त्यस्तो सूत्र त्यस्तो नियमलाई भन्ने गर्छौँ। त्यसैले विशिष्टबाट सामान्यतर्फ जाने एक एक इक्जाम्पलबाट सूत्रतर्फ जाने नियमतर्फ जाने जुन रिजनिङ तरिका छ, त्यसलाई हामीले चाहिँ आगमन विधि भनेर भन्ने गर्छौँ। जस्तो कि इक्जाम्पलको लागि हामीले उदाहरणबाट सूत्रतर्फ जाने हामीले टिचिङ गर्दाखेरि पहिला थुप्रै इक्जाम्पल्सहरू दिने र त्यसपछि विद्यार्थीलाई सूत्र पत्ता लगाउने तरिका गइयो भने त्यो चाहिँ एउटा आगमन विधि हुन्छ म्याथमेटिक्समा, त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा, ग्रामर शिक्षणमा र खास गरी फिलोसफीमा यस्तो रिजनिङ युज हुने गर्छ। उदाहरण पहिला दिने, उदाहरणको लिस्ट थुप्रै बनाइदिने र विद्यार्थीहरूलाई त्यो उदाहरण अध्ययन गर्न लगाउने र त्यसबाट नियम के छ त्यो नियमको प्रतिपादन गर्न लगाउने हो भने त्यो तर्क गर्ने विधि आगमन विधि हुन जान्छ साथीहरू। त्यस्तै गरी एउटा एउटा अलग अलग केसहरू हेरेर त्यसको सामान्यीकरण गर्ने, त्यसको सूत्र पत्ता लगाउने, त्यसको नियम बताउने काम भनेको यो खास गरी आगमन विधिभित्र पर्छ। एक एक हामी केस हेर्छौँ, इन्डिभिजुअल केसहरू हेर्छौँ र इन्डिभिजुअल केसहरू हेरेर त्यसपछि हामी चाहिँ सामान्यीकरणतर्फ जान्छौँ या नियम बनाउने काम गर्छौँ या सूत्र बताउने काम गर्छौँ साथीहरू। केही इक्जाम्पल यस्तो मान्यो तपाईँले चाहिँ अब नेपालको खोलाको पानी कस्तो छ भन्ने तपाईँलाई थाहा थिएन, अनि तपाईँ प्रत्येक खोलामा गएर पानी पिउनुभयो र तपाईँले त्यो पानी मानौँ जस्ट इक्जाम्पल मात्रै हो, तपाईँले चाहिँ त्यो पानी अमिलो भेटाउनु भयो, 4-5वटा खोलामा पालै पालो गरेर तपाईँले चाहिँ पानी पिउनुभयो र त्यसपछि तपाईँले चाहिँ लास्टमा निष्कर्ष निकाल्नुभयो। त्यो निष्कर्ष के निकाल्नु भन्दाखेरि नेपालको खोलाको पानी अमिलो हुन्छ। त्यो नेपालको खोलाको पानी अमिलो हुन्छ यो भनेको तपाईँको नियम या तपाईँको सूत्र या तपाईँको चाहिँ सामान्यीकरण या तपाईँको निष्कर्ष हो। तर त्यो निष्कर्षमा पुग्नको लागि तपाईँले के गर्नुभयो त एउटा एउटा खोलाको केसेस हेर्नुभयो है। यहाँ एउटा इक्जाम्पल दिएको छ, जस्तो मानिलिउँ अब हामीले चाहिँ डेथ केसहरू हेरौँ, जस्तो फिलोसफीतिर युज हुन्छ यो कि सुक्रात मरेको हामीलाई थाहा छ, प्लेटो पनि मरेको हामीलाई थाहा छ, अरस्तु पनि मरेको हामीलाई थाहा छ। यी तिनैजना के थिए त भन्दाखेरि मानिस थिए। त्यसैले हामी निष्कर्ष के निकाल्न सक्छौँ भन्दाखेरि मानिस मर्छन् भनेर। मानिस मर्छन् भनेर निकाल्नु भनेको त चाहिँ सामान्यीकरण हो, त्यो सूत्र हो, त्यो नियम हो। तर त्यो नियममा पुग्नु निचोडमा पुग्नुभन्दा पहिला हामीले के हेऱ्यौँ त एउटा एउटा केस हामी हेरेका छौँ, एक अलग अलग व्यक्तिको चाहिँ केस हेरेका छौँ, अलग अलग इक्जाम्पल हेरेका छौँ। त्यही भएर उदाहरणबाट नियमतर्फ जाने, उदाहरणबाट सूत्रतर्फ जाने, विशिष्टबाट सामान्यतर्फ जाने तर्क गर्ने विधिलाई हामीले आगमन विधि भनेर भन्छौँ। अर्को इक्जाम्पल हेर्नुहोस् कि नेपालको मान्छे जब विदेश जाने गर्छ त त्यो मान्छेलाई हामीले केही पनि नभनिकन पठायौँ र नेपालमा त हामी भेट्दाखेरि नमस्कार गर्छौँ हैन, नेपालमा भेट्दाखेरि त हामी ग्रिटिङ गर्दाखेरि त नमस्कार गर्छौँ। अनि त्यो मान्छे विदेश जाँदाखेरि उसले पनि नमस्कार गर्न खोजेको, तर त्यहाँ उसले हेऱ्यो कि दुईजना मान्छे भेट्दाखेरि आपसमा तिनीहरू अङ्गालो हाल्दा रहेछन्। अर्को ठाउँमा गएर हेरेछ दुईजना मान्छे भेट्दाखेरि अङ्गालो हाल्दा रहेछन्, अर्को ठाउँमा गएर हेरेछ दुईजना मान्छे अङ्गालो हाल्दा रहेछन्। यसरी 4-5वटा ठाउँमा अलग अलग 8-10वटा ठाउँमा गएर हेरेछ र हेरिसकेपछि उसले निष्कर्ष के निकाल्यो भन्दाखेरि यहाँ दुईजना मान्छे भेट्दाखेरि नमस्कार चाहिँ गर्दा रहेछन्, यहाँ चाहिँ उनीहरू अङ्गालो हाल्दा रहेछन् भनेर उसले चाहिँ निष्कर्ष निकाल्यो। यसरी विचार गर्दाखेरि यहाँ दुईजना मान्छे आपसमा भेट्दाखेरि के गर्दा रहेछन् त भन्दाखेरि अङ्गालो हाल्दा रहेछन् भनेर उसले निष्कर्ष निकाल्यो। त यो निष्कर्षमा पुग्दाखेरि उसले एउटा एउटा अलग अलग केसहरू हेरेको छ, एउटा अलग अलग इक्जाम्पलहरू
हेरेको छ र त्यसबाट बल्ल ऊ नियममा निष्कर्षमा जेनरलाइजेसनमा पुगेछ। त यो तर्क गर्ने तरिकालाई हामीले त्यही भएर के भन्छौँ त भन्दाखेरि आगमन विधि भन्छौँ। गत वर्ष सायद आयोगमा सोधेको थियो कि जङ्गलको उदाहरण दिन, जङ्गलको कन्सेप्ट अवधारणा दिनको लागि विद्यार्थीलाई एउटा एउटा रुखबाट गइयो भने त्यो कुन विधि हुन्छ तर्क गर्ने, त्यो भन्दाखेरि आगमन विधिभित्र पर्छ भनेर हामी भन्न सकिन्छ। आगमन विधिमा हामीले निष्कर्ष, नियम, सूत्र पहिल्यै भन्दैनौँ, विद्यार्थीलाई उदाहरण दिन्छौँ, त्यसको स्पेसिफिक केसेसहरूको इक्जाम्पल दिन्छौँ र त्यो इक्जाम्पल्सहरू हेरेर, त्यो उदाहरण हेरेर विद्यार्थी आफै निष्कर्षमा, उदाहरण देखेर चाहिँ सूत्रमा, नियममा चाहिँ पुग्छ। त एउटा तर्क गर्ने तरिका हो र यसलाई हामीले प्रब्लम सल्भिङ मेथडको रूपमा पनि राख्छौँ। यसलाई हामीले ग्रामर टिचिङको एउटा मेथडको रूपमा लिन्छौँ र त्यसमा पनि यसलाई हामीले राख्ने गर्छौँ, इन्डक्टिभ वे अफ टिचिङ ग्रामर। र इन्डक्टिभ मेथडमा विद्यार्थीहरू सक्रिय हुने गर्छन् भन्ने मान्यता छ। विद्यार्थीहरू समस्या समाधान गर्ने तरिकाबाट जान्छन् भन्ने कुरा मान्यता त्यहाँ राखेको छ। त्यस्तै गरी साथीहरू तर्क गर्ने अर्को तरिका जसलाई हामीले निगमन विधि भन्छौँ अर्थात् डिडक्टिभ मेथड भन्छौँ, ठ्याक्क त्यसको अपोजिट विधि हो, अर्थात् आगमन विधिको ठ्याक्क उल्टो विधि हो। र यसमा के गरिन्छ भन्दाखेरि सामान्यबाट विशिष्टतर्फ गइन्छ, अर्थात् नियम, निष्कर्ष, सूत्र पहिल्यै बताइदिने र त्यो नियम, निष्कर्ष र सूत्रलाई भेरिफाई गर्नको लागि, पुष्टि गर्नको लागि अनि बल्ल चाहिँ इक्जाम्पल्सहरू दिने, स्पेसिफिक केसेसहरू बताउने। जस्तो मानिलिनुहोस् सामान्य नियमबाट अथवा सूत्रबाट अथवा सामान्य भनाइबाट हामी एउटा एउटा उदाहरणतर्फ जाने भन्ने खालको। जस्तै मानिस मरणशील हुन्छ भनेर पहिले बताइदिने, अनि त्यसपछि सुकरात चाहिँ मानिस हो, त्यसैले सुकरात चाहिँ मर्छ भनेर चाहिँ बताउने काम गर्दाखेरि यो मानिस मरणशील छ, यो भनेको निष्कर्ष हो, यो भनेको नियम, यो भनेको सूत्र भयो र यो भयभरका सबै मानिसहरूमा लागू हुन्छ भनेर हामी भन्न सक्छौँ त्यो तरिकाले हेर्दाखेरि है त। त्यसैले गर्दाखेरि सूत्र, नियम या एउटा जेनरल स्टेटमेन्ट पहिले भनिदिने र त्यसको आधारमा चाहिँ त्यसलाई भेरिफाई गर्नको लागि स्पेसिफिक केसेसहरू हेर्ने, अर्थात् सामान्यबाट विशिष्टतर्फ गएको भन्ने, त्यसलाई हामीले निगमन विधिलाई भनेर भन्ने गर्छौँ। सामान्यबाट विशिष्टतर्फ गएको भनेर भन्छौँ, अर्थात् नियमबाट, सूत्रबाट उदाहरणतर्फ गएको भन्ने हुन्छ। यसको स्पेसिफिक केस एउटा हेरौँ साथीहरू। यसमा भनेको छ नेपालको मान्छे विदेश जाँदाखेरि जस्तो मानिलिनुहोस् उसलाई पहिल्यै हामीले नियम बताइयो कि त्यहाँ जाँदाखेरि बाबु नमस्कार चल्दैन, नमस्कार हुँदैन, त्यहाँ नमस्कार नगर्नु होला, त्यहाँ जाँदाखेरि मान्छे भेट्दाखेरि ग्रिटिङ गर्दाखेरि त्यहाँ मान्छे अँगालो हाल्छन् भनेर नियम पहिले बताइदिने। अनि त्यो नेपालको मान्छे विदेश जाँदाखेरि उसले त्यहाँ नमस्कार नगरिकन, अब त्यो नियम पहिल्यै उसलाई थाहा छ, अनि त्यसपछि त्यहाँ जोलाई भेट्छ उसले चाहिँ अब अँगालो हाल्ने काम गर्छ भन्ने खालको कुरा हामीले त्यसलाई पहिले सिकाएर पठाइयो भने ऊ त्यहाँ जाँदाखेरि मान्छे भेट्दाखेरि अँगालो हाल्ने काम गर्छ। यसरी नमस्कारको सट्टा उसले अँगालो हाल्ने काम गर्छ। अब ग्रामर टिचिङमा हामीले हेर्छौँ, ग्रामर टिचिङ तपाईँले पनि ग्रामर पढ्नु भएको छ, यदि हामीले नियम, सूत्र, स्ट्रक्चर पहिल्यै भनिदियो र त्यो नियम, सूत्र, स्ट्रक्चरलाई भेरिफाई गर्नको लागि, पुष्टि गर्नको लागि इक्जाम्पल्सहरू दिएर पढाइन्छ भने त्यो डिडक्टिभ तरिका हुन्छ, अर्थात् निगमन विधि हुन जान्छ। म्याथमेटिक्स पढाउँदाखेरि सबभन्दा पहिला हामीले सूत्र लेखाइयो कि मानव a + b को होल स्क्वायर बराबर यति हुन्छ, अरू a + b को होल स्क्वायरको सूत्र बताएर त्यसपछि त्यसलाई भेरिफाई गर्न लगाइयो, त्यसपछि थप प्र्याक्टिस गर्न लगाइयो भने त्यो पनि के हुन्छ त निगमन विधि भनेर हुन्छ। त यसरी तर्क गर्ने या यो तर्कबाट पनि हाम्रो ज्ञान आर्जन हुन्छ। त दुई तरिका छ, आगमन विधि र निगमन विधि। सोध्यो भने क्लियर रूपमा भन्नु होला भन्ने मैले आशा गरेको छु। जस्तो टेन्स पढाउँदाखेरि शिक्षकले पहिले सूत्र, स्ट्रक्चर भनिदिने अनि त्यसपछि प्रत्येकको चाहिँ इक्जाम्पल्सहरू दिने तरिका भने पनि निगमन विधिबाट हुन्छ। तपाईँको सरले कुन तरिकाबाट पढाउनु भएको थियो कमेन्टमा भन्नु होला। आगमन विधिबाट पढाउनु भयो कि निगमन विधिबाट पढाउनु भयो, इन्डक्टिभ तरिकाले पढाउनु भयो या डिडक्टिभ तरिकाले पढाउनु भयो, जस्ट कमेन्टमा भन्नु होला साथीहरू। त्यस्तै गरी अब हामी कुरा गरौँ कार्यमूलक अनुसन्धानको। अब कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै एक प्रकारको व्यवहारिक अनुसन्धान भनेर भनिन्छ यसलाई। र यसको मैले डेफिनेसन लेख्दाखेरि के भन्यो भन्दा शिक्षकले कक्षा कोठामा अध्यापन गर्ने क्रममा तत्काल देखिएको शैक्षणिक समस्याको समाधान गर्न शिक्षक आफैले गर्ने अनुसन्धानलाई हामीले कार्यमूलक अनुसन्धान भनेर भन्ने गर्छौँ। अब यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि यो परिभाषा जुन मैले लेखेँ त्यहाँ कि यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि शिक्षकको तत्कालीन समस्याको समाधान गर्नको लागि यो अनुसन्धान गरिन्छ। तत्कालीन भन्ने बित्तिकै आज पढाउँदाखेरि परेको समस्या, न कि गत वर्ष, न कि आउने सालको समस्या, तत्काल देखिएको समस्यालाई समाधान गर्ने अनुसन्धान हो यो। त्यस्तै गरी यो चाहिँ शैक्षणिक समस्यासँग सम्बन्धित हुन्छ या शिक्षण क्रियाकलापसँग सम्बन्धित हुन्छ, न कि कुनै व्यवस्थापकीय पक्षसँग, न कि टिचरको आफ्नो घरेलु समस्या। त्यसले गर्दाखेरि शिक्षण कार्यसँग सम्बन्धित समस्यासँग समाधान हुन्छ र यो शिक्षक आफैले गर्छ
व्यक्तिगत तरिकाले गर्न सकिन्छ, समूहमा गर्न सकिन्छ, तर शिक्षक आफैले गर्छ यो समस्या समाधान गर्नको लागि। र यो चाहिँ व्यवहारिक अनुसन्धान हो। यसमा हामीले चाहिँ सिद्धान्त निर्माण गर्नको लागि, नियम बनाउनको लागि, नियम परीक्षण गर्नको लागि यो अनुसन्धान हामीले गर्दैनौँ। यो खास गरी आफ्नो व्यवहारिक अनुसन्धान हो, आफ्नो तत्कालको समस्या समाधान गर्नको लागि शिक्षक आफैले गर्ने अनुसन्धान हो। त्यही भएर यो विशिष्ट प्रकृतिको हुन्छ भनेर पनि भनिन्छ। र यसका निष्कर्षलाई सामान्यीकरण गर्न सकिँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्नु होला, हाम्रो परिवेशमा गरिएको कार्यमूलक अनुसन्धान हामी आफ्नो परिवेशमा मात्रै लागू गर्न सक्छौँ, अन्य परिवेशमा यो लागू हुँदैन साथीहरू। हाम्रो परिवेशमा अनुसन्धान गरिएको छ, त्यसैले हाम्रो परिवेशमा मात्रै लागू गर्न सकिन्छ, अन्य परिवेशमा यो लागू हुँदैन। अर्थात् यो चाहिँ सामान्यीकरण गर्न मिल्दैन भन्ने बुझ्नु होला है। अब त्यस्तै गरी यो छोटो या विशिष्ट रूपको हुन्छ। यसमा हामीले एउटा खास समस्यालाई लिन्छौँ र त्यो समस्याको समाधान गर्ने कोसिस गर्छौँ र त्यसको लागि हामीले चाहिँ अनुसन्धान गर्छौँ। यसमा हामीसँग थुप्रै समस्याहरू हुनसक्छ, क्लासरुममा हामीसँग थुप्रै समाधान गर्न पर्ने हुनसक्छ, तर हामी त्यसमध्येको कुनै एक समस्यालाई लिन्छौँ र त्यो एक समस्याको समाधान गर्ने प्रयास गर्छौँ। त्यही भएर यो छोटो या विशिष्ट प्रकृतिको हुन्छ। यसको विशेषता हामी हेर्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ। अब कार्यमूलक अनुसन्धानका केही परिभाषाहरू छन् जो मैले इङ्ग्लिसमा राखेको छु। जस्तो भन्छ, एक्सन रिसर्च इज अ सिस्टमेटिक स्टडी द्याट कम्बाइन्स एक्सन एन्ड रिसर्च विथ द इन्टेन्सन अफ इम्प्रुभिङ प्र्याक्टिस भनेको छ। अब कार्यमूलक अनुसन्धान भनेको एउटा व्यवस्थित अध्ययन हो। यसमा एक्सन पनि हुन्छ, अनुसन्धान पनि हुन्छ र यसको मेन इन्टेन्सन जुन छ त्यो भनेको आफ्नो अभ्यासमा सुधार गर्नको लागि गरिन्छ। इबट 1995 मा लेखेको परिभाषा हो यो। त्यही भएर एउटा भनाइ तपाईँले सुन्नुभयो होला, एक्सन रिसर्च इज टु इम्प्रुभ नट टु प्रुभ भन्छ के। अर्थात् प्रमाणित गर्नको लागि हामीले गर्दैनौँ, सिद्धान्त बनाउनको लागि गर्दैनौँ, आफ्नो तत्काल जुन अभ्यास छ त्यो अभ्यासमा इम्प्रुभ गर्नको लागि हामीले यसलाई गर्छौँ। सो एक्सन रिसर्च भनेको आफ्नो अभ्यासमा इम्प्रुभ गर्नको लागि गरिएको सिस्टमेटिक स्टडी हो, जसमा एक्सन पनि हुन्छ, रिसर्च पनि हुन्छ, अनुसन्धान हुन्छ र अनुसन्धानको आधारमा हामीले आफ्नो अभ्यासमा केही नयाँपन ल्याउँछौँ र त्यो नयाँपनले सुधार ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ हामीले हेर्ने काम गर्छौँ है त। सो एक्सन रिसर्च इज डन फर द पर्पज अफ इम्प्रुभिङ अवर एक्जिस्टिङ प्र्याक्टिस। अर्को एउटा परिभाषा कोहेन एन्ड म्यान्युअलले दिएको परिभाषा हो, डिफाइन एक्सन रिसर्च एज अ स्मल स्केल इन्टरभेन्सन इन द फङ्सनिङ अफ रियल वर्ल्ड एन्ड द क्लोज एक्जामिनेसन अफ सच इन्टरभेन्सन। अब यो इन्टरभेन्सन जुन भन्ने वर्ड छ, त्यो इन्टरभेन्सन भनेको हामीले गर्दै आएको अभ्यासमा हस्तक्षेप गर्छौँ। हामीले हस्तक्षेप गर्नुको मतलब हामीले त्यो काम गर्दै आउँदाखेरि हाम्रो समस्या समाधान भएको छैन, सुधार भएको छैन, हामी नयाँ तरिका त्यसमा इन्टरभेन गर्छौँ, लागू गर्छौँ र लागू गरेर त्यसको चाहिँ इफेक्ट हामी हेर्ने काम गर्छौँ। त्यसले असर गर्छ कि गर्दैन, त्यसको प्रभाव चाहिँ जाँच्ने काम हामी गर्छौँ। त्यसले गर्दाखेरि यो एक्सन रिसर्च हुन्छ त्यो छोटो रूपमा गरिन्छ, तर छोटो इन्टरभेन्सनको रूपमा गरिन्छ र त्यो इन्टरभेन्सन हाम्रो गर्दै आएको जुन फङ्सनिङ सिस्टम छ त्यसमा त्यसले काम गर्छ कि गर्दैन भन्ने कुरा हामी एक्जामिन गर्ने काम चाहिँ गर्छौँ। त्यस्तै गरी लास्टमा एउटा डेफिनेसन छ जसमा भनेको केमिज एन्ड म्याकटेगार्टले दिएको डेफिनेसन छ। दे आर्ग्यू द्याट टु डु एक्सन रिसर्च इज टु प्लान, एक्ट, अब्जर्भ एन्ड रिफ्लेक्ट मोर केयरफुल्ली, मोर सिस्टमेटिकल्ली एन्ड मोर रिगरसली देन वान युजली डज इन एभ्रिडे लाइफ। हामीले एक्सन रिसर्च गर्दाखेरि हामीले चारवटा काम गर्छौँ र त्यो काम भनेको हाम्रो दिनदिनै गरेको कामभन्दा थोडा सिस्टमेटिक तरिकाको हुन्छ, थोडा सावधानीपूर्वक गरिन्छ, अझ अध्ययनशील भएर गरिन्छ। तीनवटा शब्द लेखेको छ, द्याट वी डु द थिङ्स इन मोर केयरफुल्ली, मोर सिस्टमेटिकल्ली एन्ड मोर रिगरसली। अझ सावधानीपूर्वक, अझ व्यवस्थित तरिकाले र अझ धेरै अध्ययनशील भएर हामी त्यो कामहरू गर्छौँ। यसमा चार काम भनेको प्लान गर्छौँ, त्यसलाई एक्ट गर्छौँ, त्यसलाई अब्जर्भ गर्छौँ र त्यसलाई रिफ्लेक्ट गर्छौँ, जो कि एक्सन रिसर्चको चारवटा साइकलहरू हो। त एक्सन रिसर्च गर्दाखेरि हामी जुन दिनदिनै काम गर्छौँ त्यो कामभन्दा त्यो कामलाई फरक तरिकाले गर्छौँ र त्यसको नतिजा हामी अब्जर्भ गर्छौँ भन्ने कुरा हो। अब एक्सन रिसर्च अर्थात् कार्यमूलक अनुसन्धानका केही विशेषताहरू छन्। त्यसमध्ये गुणात्मक अनुसन्धान भन्छ यसलाई, क्वालिटेटिभ रिसर्च हो यो। अनि त्यस्तै गरी सान्दर्भिक हुन्छ। सान्दर्भिक यो अर्थमा कि तत्काल भएको समस्याको समाधान गर्नको लागि गरिन्छ। त्यही भएर आज अहिले बल्ल गर्ने भएको हुनाले यो सान्दर्भिक हुन्छ। यो विगतको कुराले गर्दैन, भविष्यको कुरा पनि गर्दैन, वर्तमानको कुरा गर्ने हुनाले सान्दर्भिक हो यो। र परिवर्तनमुखी हुन्छ, अर्थात् आफ्नो तत्कालीन जुन हाम्रो अभ्यास छ त्यो अभ्यासमा सुधार गर्नको लागि गरिन्छ। त्यही भएर यो परिवर्तनमुखी हुन्छ। त्यस्तै गरी अभ्यासकर्ताको प्रत्यक्ष सहभागितामा हुन्छ, निरन्तर चलिरहने प्रक्रियाको रूपमा रहन्छ। अनि यो चक्रीय शैलीको हुन्छ। अब चक्रीय शैली भनेको चाहिँ प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट र यो साइकल
चलिरहन्छ तबसम्म जबसम्म हाम्रो समस्याको समाधान भेटिन्न। त्यस्तै गरी चाहिँ सहभागितात्मक या सहकार्यात्मक हुन्छ। सहभागितात्मक किन भनेको छ भन्दाखेरि यसमा शिक्षकको साथसाथै अरू शिक्षकहरू पनि सहभागी हुन सक्छन्। उसले चाहिँ सोधपुछ गर्ने बेलामा, उसले डेटा कलेक्सन गर्ने बेलामा, उसले इन्टरभेन गर्ने बेलामा चाहिँ एकअर्काको सहयोग र सहभागिता हुने गर्छ। त्यस्तै गरी एकीकृत हुन्छ। अब एकीकृत भन्ने बित्तिकै धेरै कुराहरू समावेश गरेर एकै चिजमा लागू गर्ने हिसाबले हो। प्रत्यावर्तन हुन्छ त्यसमा, अर्थात् सेल्फ रिफ्लेक्सन भन्ने कुरा हो। त्यस्तै गरी लचकता हुन्छ। यसमा अलिकति कुराहरू चेन्ज गर्न सकिन्छ, फेरबदल गर्न सकिन्छ, क्रियाशील हुन्छ यो अर्थमा कि टिचर आफै एक्टिभली त्यसमा लाग्छ। र त्यस्तै गरी चाहिँ विशिष्ट प्रकृतिको हुन्छ, जो कि मैले पहिले पनि भने हामीसँग भएका सबै समस्याहरूको यहाँ समाधान गर्ने कोसिस हामी गर्दैनौँ। त्यसमध्येको कुनै खास समस्याले लिन्छौँ र त्यसको गहिरो अध्ययन गर्छौँ र त्यसलाई समाधान गर्ने उपाय हामी गर्छौँ। त्यस्तै गरी योजनाबद्ध हुन्छ, किनकि हामी त्यसमा प्लानिङ गर्छौँ र सिकाइ हुन्छ। यसबाट यो अनुसन्धान गर्दाखेरि टिचरको आफ्नो सिकाइ पनि हुन्छ। त्यही भएर कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै हामी शिक्षकहरू जुन छौँ त्यो शिक्षकको चाहिँ पेसागत विकास पनि गर्छ यसले, र यसले वृत्ति विकास पनि गर्छ। पेसागत विकास यो अर्थमा कि यो कार्यमूलक अनुसन्धान गर्ने बित्तिकै टिचरलाई सिकाइ हुन्छ, उसको अभ्यासमा सुधार आउँछ, ऊ आफू चाहिँ दक्ष बन्दै जान्छ, एउटा कुरा भने मैले। र दोस्रो कुरा के भने भन्दाखेरि यो कार्यमूलक अनुसन्धान गर्दाखेरि उसको वृत्ति विकास पनि हुन्छ। नेपालको कन्टेक्स्टमा वृत्ति विकास कसरी हुन्छ भनेर बुझ्दाखेरि नेपालको परिवेशमा वृत्ति विकास कसरी हुन्छ भन्नुहुन्छ भने टिचर कार्यमूलक अनुसन्धान अनिवार्य रूपमा गर्नैपर्छ। टिपिटी तालिममा जाँदाखेरि त्यहाँ पनि कार्यमूलक अनुसन्धान गर्नुपर्छ, अनि बल्ल त्यसको टिपिटी तालिम पुरा हुन्छ, प्रमाणीकरण तालिम पुरा हुन्छ। र थाई शिक्षक बढुवाको लागि जब त्यसले अप्लाई गर्छ, त्यो बढुवाको लागि अप्लाई गर्दाखेरि पनि यो प्रत्येक वर्ष 1 नम्बरको दरले 5 सालमा त्यसले 5 नम्बर कार्यमूलक अनुसन्धान गरे बापत पाउँछ। आफूले अध्यापन गरेको विषयमा, उसले चाहिँ अध्यापन गरेको विषयमा यदि कार्यमूलक अनुसन्धान गरेको छ भने 1 वर्षको 1 नम्बरको दरले उसले चाहिँ त्यसरी अङ्क पाउने व्यवस्था रहेको छ। त्यही भएर कार्यमूलक अनुसन्धान भनेको शिक्षकको पेसागत क्षमता विकास गर्छ र साथसाथै शिक्षकको वृत्ति विकास पनि गर्छ। पेसागत क्षमता विकास भनेको उसको आफ्नो योग्यता, क्षमता, ज्ञानको विस्तार गर्छ, र वृत्ति विकास भनेको उसलाई बढुवा गराएर उसको श्रेणी र उसको तलब वृद्धि गर्नमा पनि सहयोग गर्छ। त्यही भएर दुईटा प्लस पोइन्ट छ यसको बारेमा। अब यसको प्रक्रियागत चरणहरूको बारेमा हामीलाई थाहा छ। कार्यमूलक अनुसन्धान गर्दाखेरि सबभन्दा पहिला हामीले आफ्नो समस्याको पहिचान गर्ने, हामीसँग क्लासरुममा भएको थुप्रै समस्याहरूमध्ये कुन समस्याको तत्काल हामी समाधान गर्न खोजेको हो, ती समस्याहरूमध्ये कुन समस्या एकदम कडा खालको छ, तत्काल सम्बोधन गर्न पर्ने खालको छ, त्यो पहिला छान्ने र त्यसपछि कार्यमूलक अनुसन्धान गर्न थाल्ने। यसमा सबभन्दा पहिला हामीले योजना बनाउनुपर्छ र योजना बनाउँदाखेरि खास गरेर हामीले एक्सन प्लान बनाउनुपर्छ, कार्य योजना बनाउनुपर्छ। त्यो समस्या समाधान गर्नको लागि हामीले चाहिँ के काम गर्ने, कहिले गर्ने, कसरी गर्ने, त्यसमा को सहभागी हुने र त्यसको आउटकम के आउँछ, रिजल्ट के आउँछ भनेर पहिले हामी टाइम टेबल तयार गर्छौँ। त्यसमा गर्ने के, त्यसलाई कसरी गर्ने, त्यो इन्टरभेन्सन हामी जो ल्याउँछौँ, जो नयाँ हामी सिस्टम लागू गर्न खोज्छौँ त्यो समाधान गर्नको लागि, त्यसको बारेमा प्लानिङ गर्ने काम गर्छौँ। त्यो प्लानिङ गरिसकेपछि हामी तुरन्तै त्यसलाई लागू गर्ने, कार्य गर्नु भनेको त्यसलाई एक्ट गर्नु अर्थात् लागू गर्नु। त्यो लागू गर्ने अर्थात् नयाँ तरिकाले पढाउने, नयाँ सामग्रीको प्रयोग गर्ने, नयाँ विधि लाउने भन्न खोजेको त। त्यो एक्ट गर्ने काम, क्लासरुममा गएर लागू गर्ने काम भनेको हो। र अवलोकन गर्नु भनेको त्यो लागू गर्दाखेरि त्यो कुराहरूलाई गएर हामी हेर्ने, असर के भइराखेको छ, त्यसको लागि हामी चाहिँ क्लासरुम रेकर्ड गर्न सक्छौँ, डेटा कलेक्सन गर्न सक्छौँ, त्यसपछि अरू कसैलाई हामीले चाहिँ भिडियो रेकर्ड गर्न लगाउन सक्छौँ होइन। त्यो भनेको अवलोकन गर्ने काम हो। हामीले लागू गर्दाखेरि विद्यार्थीहरूमा के भइराखेको छ, परिवर्तन भइराखेको छ कि छैन भन्ने कुराहरू अवलोकन गर्ने काम, हेर्ने काम, निगरानी गर्ने काम हो। र अन्तिममा त्यो सबै भइसकेपछि हामीले रिफ्लेक्सन गर्ने काम गर्छौँ, अर्थात् हामीले नयाँ तरिकाले पढाउँदाखेरि के भयो, के राम्रा कुराहरू भए र के कमजोर पक्षहरू रह्यो, र त्यो कमजोर पक्षलाई सुधार्नको लागि हामीले अब के गर्नुपर्छ भन्ने खालका कुराहरू हामीले प्रतिबिम्बन स्टेजमा गर्छौँ, अर्थात् रिफ्लेक्सन स्टेजमा गर्छौँ। र अन्तिममा हामी निष्कर्ष लेख्छौँ, त्यसपछि हाम्रो प्रतिवेदन लेख्छौँ। यदि समस्याको समाधान भइसकेछ भने हाम्रो यो साइकल पुरा हुन्छ। यदि समस्याको समाधान भइसकेको छैन भने यो साइकल फेरिबाट रिपिट हुन्छ। फेरिबाट हामी रिप्लान गर्छौँ, रिएक्ट गर्छौँ, रिअब्जर्भ गर्छौँ अनि रिफ्लेक्ट गर्छौँ, अनि त्यसपछि बल्ल चाहिँ हाम्रो समस्याको समाधान हुन्छ भन्ने खालको कुरा छ। त्यही भएर यसलाई चक्रीय प्रणालीको रूपमा हामी लिन्छौँ र त्यही भएर यसलाई हामी चाहिँ निरन्तर चलिरहने प्रक्रियाको रूपमा लिने गर्छौँ। थ्याङ्क यू भेरी मच साथीहरू भिडियो हेर्नुभएकोमा। र भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा सोध्नुहोला। र यसको जुन मामला अध्ययनको बारेमा छ त्यसको बारेमा म नेक्स्ट पार्टमा भिडियो अपलोड गर्नेछु। तबसम्मको लागि तपाईँलाई पुनः मैले जानकारी गराएँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि साँझ 8 बजे लाइभमा जोइन गर्नुहोला।
Till then, have a wonderful time. Keep learning. Thank you. Bye bye.